मितिनी संगा मन का कुरा। यौनिक तथा लैंगिक अल्पसंख्यक महिला समलिंगी र पारलिंगी अधिकार समावेशिता व्यक्तिगत अनुभव र पहुँच का कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनी संगा मन का कुरा। मन का कुरा। मन का कुरा। पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गास्ने, यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता प्रवीणा कार्की। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईँहरूसँग हरेक 15-15 दिनमा हामी आउनेछौँ। पाक्षिक रूपमा शनिबार बिहान 7 बजेर 30 मिनटमा प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसङ्ख्यकका विषयवस्तुहरूलाई समेट्नेछौँ। कार्यक्रम मितिनीसँग मनका कुरा कार्यक्रम तपाईँले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेगाहर्ज, झापामा रेडियो भिजन 91.6 मेगाहर्ज, बारामा रेडियो बादल 89 मेगाहर्ज, मकवानपुर हेटौँडामा हेटौँडा एफएम 96.6 मेगाहर्ज, पोखरामा रेडियो कास्की 96.5 मेगाहर्ज, दाङमा हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेगाहर्ज र डोटीमा रेडियो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ। ए सानी, हजुर, कता जान लाइयोस्? कहाँ जानु नि? सावित्रीकोमा जान लागेको नि। के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई? यहाँ यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि। स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छे रे, सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा। ती सावित्री समलिङ्गी महिला हो, हेर, बिहे उसको निजी कुरा हो, उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ, सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र? मैले त जिम्मा लिइसकेँ, हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसङ्ख्यक हुनु प्राकृतिक कुरा हो, यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन? सन् 1990 विश्व स्वास्थ्य संगठन WHO समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो, यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौं। सचेतनाका लागि मितिनी नेपालको सन्देश। यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला पुरुष द्वैलिङ्गी पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूको बारेमा छलफल गर्नेछौँ। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनीसँग मनका कुराको 34 श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खलामा विगत लामो समयदेखि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका हकितका लागि ओकालत गर्दै हिँड्नुभएको एक पारलिङ्गी पुरुष सृष्टि तामाङसँग कुराकानी गर्नेछौँ। उहाँसँग हामीले LGBTI हक अधिकारको बारेमा र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले भोग्दै आएको भोगाइहरूको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी आफ्नो यौनिकता आफैलाई प्रष्ट नहुँदा भोग्नु परेको भोगाइहरूको बारेमा समेत आज हामी यस श्रृङ्खलामा चर्चा परिचर्चा तामाङसँग गर्नेछौँ। उहाँले आफ्नो यौनिकता 17 वर्षको उमेरमा थाहा पाउनुभयो। आफ्नो यौनिकता थाहा पाएपछि जीवनमा उहाँले गर्नुभएको सङ्घर्षहरूको बारेमा पनि कुराकानी गर्दैछौँ। यौनिकताको कारणले आजको दिनसम्म पनि घर परिवार
र समाजबाट अवहेलित हुँदै सङ्घर्ष गर्नुपरेको पीडा एकातिर छँदैछ, त्यसमा पनि राज्यले आफ्नो मुद्दा हो भनी स्वीकार गर्न नसक्दा समुदायका व्यक्तिहरूले भोग्दै आएका समस्याहरूको बारेमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। सृष्टि हजुरलाई कार्यक्रम मितिनीसँग मनका कुरामा स्वागत छ। धन्यवाद। विश्व नै यति बेला कोरोना भाइरसको चपेटामा परेको बेला सबैजना भाइरस विरुद्धको लडाइँमा छौँ। यस समयमा के कसरी यहाँ आफ्नो कामहरूमा चाहिँ केन्द्रित भइरहनु भएको छ? अहिले हामी सबैजना जनताहरू चाहिँ कोरोनाको चपेटामा परेर हामी कोरोना विरुद्ध लडिरहेका छौँ। हजुर, हामीहरूले चाहिँ अहिले सोसियल डिस्टेन्स मेन्टेन गरेर र अफिसलाई चाहिँ हामीले सेनिटाइज गरेर अहिले हामी सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी चाहिँ अहिले राहतहरूको काममा बिजी भइरहेको छौँ। अब हाम्रो कतिपय समुदायका व्यक्तिहरू परिवारविहीन अनि फाइनेन्सियल्ली सपोर्ट नभएको कारणले उहाँहरूलाई यो लकडाउनले गर्दा धेरै गाह्रो भएको कारणले हामी चाहिँ राहतको काममा अगाडि बढिरहेका छौँ। हजुर, तपाईँको बाल्यकालको समय, जुन समय तपाईँले आफ्नो यौनिकता थाहा नपाउँदाखेरि र थाहा पाइसकेपछिको अवस्था यहाँको कस्तो थियो होइन, अनि के कस्ता खाले विभेद यहाँले भोग्नु परेको थियो, हामीलाई अलिकति तपाईँको त्यो बाल्यकालको समयको सेयर गरिदिनुहोस् न। बाल्यकालको कुरा गर्नुपर्दा चाहिँ अब बाल्यकाल हुँदाखेरि त अब हामी 8-9 वर्ष हुँदाखेरि हामीलाई त्यति बेला केही त्यस्तो कुराहरूमा हामी सिरियसली लिँदैनौँ होइन। तपाईँ 8-9 वर्षको उमेर हुँदाखेरि त्यो यस्तो कुरामा हामी मैले केही पनि सिरियसली लिएन। जब म 17 वर्षको भइसकेपछि मैले आफ्नो यौनिक त थाहा पाउँदाखेरि मलाई चाहिँ किन यस्तो फिलिङ्स आउँछ, म केटी भएर एउटा केटीसँग किन मेरो फिलिङ अट्र्याक्ट हुन्छ, किन फिजिकली मेन्टली म केटीलाई नै मन पराउँछु भनेर म एकदमै अन्यन हुनुभयो। हजुर, अन्यन भएँ। अनि म मात्रै यस्तो होला भनेर म सोच्थेँ, म एक्लै मात्रै यस्तो होला भनेर सोच्थेँ। अनि जब म अब मितिनीसँग जोडिसकेपछि मैले आफू जस्तै धेरै साथीहरू देख्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। जब म खुलिसकेपछि अब म त्यतिखेर मेन्टल्ली प्रिपेयर थिएन नि त नि, मेन्टल्ली प्रिपेयर नभइसकेपछि मैले आफ्नो फ्यामिलीलाई आफ्नो यौनिकताको बारेमा खुलाउँदाखेरि मलाई फ्यामिलीहरूले सपोर्ट गर्नु भएन। मलाई घरबाट उहाँहरूले घरमा नआइज यस्तो उस्तो भन्नुभयो। अनि म आफै काम गरेर आफै मेन्टल्ली प्रिपेयर भएर म अब यस्तो गर्छु उस्तो गर्छु भनेर अनि मितिनीसँग म जोडिएँ। हजुर, मितिनीसँग जोडिएपछि उहाँहरूले मलाई जब अफर गर्नुभयो अनि मैले जब गर्दै आएँ। म आफै पढ्ने, आफै आफ्नो हेरचाह गर्ने, आफैले आफूलाई केयर गर्न थालेँ। त्यसरी नै अब मेरो जीवनको चाहिँ उसहरू आउँदै जाँदै गरेछ। हजुर, आफू को हुँ भन्ने बारेमा तपाईँले आफ्नो बारेमा जानकारी पाउनुभयो, त्यतिखेर चाहिँ कस्तो आफूले आफूलाई चाहिँ कस्तो परिवर्तन पाउनुभयो, अलिकति हामीलाई त्यसको बारेमा नि बताइदिनु, जसले गर्दा चाहिँ तपाईँको आफूलाई नचिन्दाखेरिको अवस्था र तपाईँले आफ्नो बारेमा म को हुँ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ पहिले र अहिलेको अवस्थाको तुलना अलिकति हामीलाई गर्न सजिलो होस्, तुलना गर्नलाई अलिक त्यसको बारेमा बताइदिनु। आफू को हुँ भन्ने बारेमा थाहा पाएपछि कस्तो परिवर्तन पाउनुभयो तपाईँले? अब मैले आफू को हो भने भन्दाखेरि चाहिँ अब मैले आफ्नो जब यौनिकता थाहा पाएँ त्यसपछि म मैले फ्यामिलीलाई खोलेँ, फ्यामिलीले मलाई एक्सेप्ट गरेन। हजुर, अनि म मितिनीसँग आबद्ध भएँ। आबद्ध भइसकेपछि उहाँहरूसँगै अब काम गर्दै जाँदाखेरि मैले धेरै कुराहरू सिक्न पाएँ। मैले आफूले आफूलाई को हो भनेर मैले आफूलाई राम्ररी आइडेन्टिफाई थाहा भयो, आफ्नो यौनिकता थाहा भयो र आफूलाई राम्ररी आइडेन्टिफाई गर्न सकेँ। र पहिलाको कुरा गर्ने हो भने अब म पहिला त नर्मल मान्छे थिएँ, अब म मितिनीसँग जोडिसकेपछि म चाहिँ अब एउटा अधिकारकर्मी भएँ। आफूले आफूलाई राम्ररी बुझेँ, म को हो भनेर मैले चिनेँ र म अरूलाई पनि अब मलाई अरूले कसैले क्वेसन गर्यो भने पनि तिमी को हो भन म यस्तो हो भनेर मैले भन्न सक्छु। आफ्नो यौनिकता सजिलै भन्न सक्ने अवस्थामा पुग्नु भयो? हजुर, म आफ्नो यौनिकता सजिलैसँग भन्ने अवस्थामा म पुगिसकेँ। र अब अरूहरूले अब हाम्रो कतिपय समुदायका साथीहरू अब खोल्न खोज्नुहुन्छ उहाँहरूले अब उहाँहरूलाई त अब धेरै क्वेसनहरू गर्न मन लाग्छ, आफ्नो बारेमा बुझ्न मन लाग्छ। उहाँहरूले अब मलाई क्वेसन गर्दा नि म राम्ररी बुझाइदिन्छु, म त्यतिसम्म चाहिँ
भइसकेको छु। त्यतिसम्म तपाईँमा चाहिँ अरूलाई बुझाउन सक्ने तपाईँमा एउटा क्षमता प्रदान गर्यो भनौँ न, प्रदान भइसकेको छ। हजुर हजुर, भनेपछि हाल मितिरी नेपालमा कार्यरत हुनुहुन्छ होइन, अनि यहाँको आगामी दिनको योजनाहरू के कस्तो छ, के कसरी आफूलाई चाहिँ अगाडि बढाउने सोच तपाईँले राख्नुभएको छ त? हाल म अहिले मितिनी नेपालमा कार्यरत छु। अब पछि गएर के गर्ने, कसरी म अगाडि बढ्छु, के राख्नु भएको छ सोचाइ तपाईँले चाहिँ? मैले चाहिँ अब म जसरी खुलेर आएको थिएँ, म पछिको आउने साथीहरू, खुलेर आउने साथीहरू, मैले जसरी पीडा पाएको छु त्यसरी नहोस् भन्न चाहन्छु म होइन। अनि मैले चाहिँ अब यो अब फ्युचर प्लानिङ चाहिँ के गरेको छु भने, अब म जसरी अब मैले भोगेको पीडाहरू, मैले भोगेको भोकाइहरू अरूहरूले नभोगोस् भनेर म सेयर गरिरहेको छु। अनि हामी चाहिँ अब खुलेर आउँदाखेरि हामी अब मेन्टल्ली प्रिपेयर भएर अब फ्यामिलीसँग अब हामीले कुरा गर्न सक्छौँ कि सक्दैनौँ, फ्यामिलीले हामीलाई राख्छ कि राख्दैन, अब राख्दैन भने पनि अब कहाँ जाने के गर्ने भनेर हामी मेन्टल्ली प्रिपेयर भइसकेपछि मात्रै हामीले चाहिँ अब खुल्नुपर्ने अलि अवस्था हुन्छ। भनेपछि तपाईँको भावी योजना पछि के गर्ने सोचमा हुनुहुन्छ त? मितिनीमा कार्यरत हुनुहुन्छ अहिले त, पछि चाहिँ के गर्ने सोचाइहरू केही त्यस्तो राख्नु भएको छ, फ्युचर प्लानिङ भनौँ न? हजुर, मैले फ्युचर प्लानिङ चाहिँ के गरेको छु भने, अब मितिनीसँगै राम्ररी जोडिँदै गइसकेपछि अब मैले आफ्नै आफ्नै बारेमा थाहा पाइसकेँ होइन। अब आउने साथीहरूले अब दुःख नपाओस् भनेर म चाहिँ उहाँहरूको लागि अब राम्ररी वकालत गरेर यसरी नै अब फ्युचर लाने सोचिरहेको छु। हजुर हजुर, यसको लागि तपाईँलाई धेरै धेरै आगामी दिनको शुभकामना पनि होइन। अब अहिले पनि समाजमा सबैजना खुल्नु भएको छैन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू चाहिँ कति पनि नखुल्नु भएको पनि हामीले देख्छौँ होइन। र अब नखुलेका खुल्नु भएको व्यक्ति त आफ्नो सङ्घर्ष लडाइँ परिवारसँग पनि लडाइँ गरेर अगाडि बढिसक्नुभयो, नखुलेका व्यक्तिहरूलाई चाहिँ अझै पनि नखुलेका हुनुहुन्छ समाजमा होइन, खुल्नु भएको छैन, नखुलेका व्यक्तिहरूलाई चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हाम्रो समुदायका कतिपय व्यक्तिहरू चाहिँ खुलेर आउनु भएको छैन, खुलेर नआउनु भएकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामी खुलेर आउँदा कति कुरामा हामीले मेन्टली प्रिपेयर हुनुपर्ने हुन्छ। मेन्टली प्रिपेयर भइसकेपछि हामीलाई फ्यामिलीले राख्छ राख्दैन केही कुराको टुङ्गो हुँदैन, खुलेर आउँदाखेरि कुनै कुराको हाम्रो टुङ्गे हुँदैन, किनभने परिवारहरूबाट परिवार छोड्नुपर्ने पनि अवस्था आउनसक्छ, अथवा परिवारले एक्सेप्ट गरेर राख्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। फ्यामिलीले हामीलाई बुझेर राख्छ भने पछि गएर उनीहरूले फ्यामिलीले हामीलाई सपोर्ट गर्छ भने उनीहरूको जीवनमा त्यस्तो कुनै पनि प्रब्लम आउन सक्दैन। जब फ्यामिलीले हामीलाई एक्सेप्ट गर्दैन, सपोर्ट गर्दैन भनेपछि चाहिँ हामीले चाहिँ मेन्टल्ली अलिकति प्रिपेयर भएर पछि अब हामीले फ्यामिलीलाई खोलेर आइसकेपछि, फ्यामिलीलाई भनिसकेपछि, फ्यामिलीले अब कस्तो रियाक्सन, यौनिकता बताइसकेपछि, हजुर आफ्नो यौनिकता बताइसकेपछि अब फ्यामिलीले कस्तो रियाक्सन दिन्छ, फ्यामिलीले राख्छ राख्दैन थाहा हुँदैन। अब फ्यामिलीले राखेन भने हामी के गर्ने त, कसरी गर्ने, फाइनेन्सियली सपोर्ट हुँदैन हाम्रो, र हामीलाई सपोर्ट दिने मान्छे पनि हुँदैन। त्यो कुरामा चाहिँ हामीले मेन्टल्ली नै प्रिपेयर हुनु, सबै कुरा विचार गरेर खुल्नुपर्छ र खुल्न चाहिँ पर्छ भन्नुहुन्छ त? हजुर, खुल्न चाहिँ पर्छ। आखिर हामी कहिलेसम्म चाहिँ अरूको भोगा, अरूको आफ्नो यौनिकता अरूको अगाडि कति लुकाएर बस्ने, हजुर हामी अरूको अगाडि आफ्नो यौनिकता कति लुकाएर बस्ने र अरूको डरमा हामी कति डराएर बस्नु, आफ्नो अधिकारको लागि पनि त खुल्नै पर्छ होला। हजुर, आफ्नो अधिकारको लागि पनि आफैले खुल्नै पर्छ। हजुर, त्यसै नखुलेका व्यक्तिहरूलाई पनि खुल्नुहोस् भन्न चाहनुहुन्छ? हजुर हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जहाँ जाँदै मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूका साथै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई के भन्न चाहन्छु तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट? म चाहिँ के भन्न चाहन्छु भने, अब आफ्नो मौनता तोडेर अगाडि आउनुहोस्। कतिसम्म हामीले अरूको डरमा बस्ने, कति जेनसम्म हामीले पीडा सहने, हामीले अब फ्यामिलीले हामीलाई राख्दैन भने नि कतिपय हाम्रो समुदायका साथीहरू प्रिपेयरै मेन्टल्ली प्रिपेयरै नभइकन हामीलाई आउनुहुन्छ, बताउनुहुन्छ। उहाँले अब मैले आफ्नो बारेमा बुझिसके भन्नुहुन्छ, तर उहाँहरूले राम्ररी बुझेको हुनुहुन्न,
हुनुहुन्न, उहाँहरूले गएर आफ्नो फ्यामिलीसँग बताउनुहुन्छ, ल फ्यामिलीले अब बताइसकेपछि फ्यामिलीले उहाँहरूलाई राख्न सक्दैन, उहाँहरू हामीलाई हामी कहाँ आउनुहुन्छ, हेल्प माग्नुहुन्छ। अब कुनै बेला त हामीसँग फन्डिङ हुन्छ, हामीले ल हामीले गर्न सकिन्छ, हजुर सपोर्ट गर्न सक्छौँ हामीले फाइनेन्सियल्ली उसमा, कुनै बेलामा हामीले सक्दैनौँ, अब हामी संस्था अनुसार हाम्रो सेन्ट्रल होम पनि छैन, अनि के भन्छ सरकारले नियम त राखेको छ तर व्यक्तिगत रूपमा चाहिँ यो कुरा भएको छैन, सरकारसँग नि हामी कति ओकालत गरिसकेका छौँ होइन, सरकारले अब नियम राख्दा पनि राखे पनि यो कार्यमा आएको छैन, हजुर कार्यमा आएको छैन, यो कुरामा चाहिँ सरकारले अलि पूर्ण रूपले ध्यान दिनुपर्ने छ भनेर चाहिँ म भन्न चाहन्छु। हजुर कार्यक्रममा आइदिनु भयो, धन्यवाद, अहिलेलाई छुट्टिन्छ। उहाँ हुनुहुन्थ्यो सृष्टि तामाङ, एलजिबिटीआई अधिकार कर्मी। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका बारेमा धेरै जानकारी अवश्य पाउनु नै भयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ, अथवा मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँ आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01-44-33-118। यो नम्बरमा बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्नो प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस् त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र म कार्यक्रम प्रस्तुता प्रवीणा आजलाई बिदा चाहन्छौँ। नमस्कार। ए सानी, हजुर कता जान लाग्योस्? कहाँ जानु नि? सावित्रीकोमा जान लागेको नि। के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई? यहाँ यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि। स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छे रे, सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा। ती सावित्री समलिङ्गी महिला हो, हेर बिहे उसको निजी कुरा हो, उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र? मैले त जिम्मा लिइसकेँ, हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसङ्ख्यक हुनु प्राकृतिक कुरा हो, यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन? सन् 1990 विश्व स्वास्थ्य सङ्गठन WHO समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो, यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। मितिनीसँग मनका कुरा।